नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ गस्तै म हो विशाल। तपाईँले अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल नल एज अफ माइन। साथीहरू, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि टच गरेर हाम्रो यस च्यानललाई सपोर्ट गर्नु भने अवश्य नभुल्नुहोस्। साथीहरू, आज म तपाईँलाई एकदमै फेमस भएको छक्का पन्जा 2 मुभी चाहिँ आफ्नै मोबाइलमा फ्रीमा कसरी हेर्ने भन्ने बारेमा म तपाईँलाई बताउनु भएको छु। एकदम फ्री हो साथीहरू, तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन, एकदमै फ्री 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 नै हो साथीहरू। अब म तपाईँलाई त्यो छक्का पन्जा 2 चाहिँ एचडी क्वालिटीमा कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई बताउनु गइरहेको छु साथीहरू। तपाईँ सबैभन्दा पहिले तपाईँ आफ्नोमा इन्टरनेट कनेक्सन हुनुपर्छ। इन्टरनेट कनेक्सन गरिसकेपछि तपाईँले आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ आइफ्लिक्स भनेर एउटा एप्लिकेसन सर्च गर्नु होला। आइएफएलआइएक्स आइफ्लिक्स भनेर चाहिँ एप्लिकेसन चाहिँ सर्च गर्नु होला। आइफ्लिक्स भनेर सर्च गरेपछि तपाईँको यहाँ चाहिँ एउटा आइफ्लिक्स भनेको चाहिँ यस्तो किसिमको आइकन चाहिँ एप्लिकेसन यहाँ सो गराउँछ। त्यसपछि तपाईँले यसलाई इन्स्टल गर्नु होला। म तपाईँलाई यो एप्लिकेसन ओपन गरेर सम्पूर्ण कुरा चाहिँ बताउँछु, कसरी यो छक्का पन्जा 2 चाहिँ कसरी हेर्ने अथवा युट्युबमा नआएका नयाँ नयाँ मुभीहरू चाहिँ कसरी यो एप्लिकेसनबाट हेर्ने भन्ने बारेमा म तपाईँलाई सम्पूर्ण कुरा बताउने गर्छु। त्यसपछि तपाईँले यो आइफ्लिक्स भनेको एप्लिकेसनलाई चाहिँ ओपन गर्नु पर्ने हुन्छ। सुरुमा यस्तो किसिमको इन्टरफेस आउनेछ। आइफ्लिक्स भनेको एप्लिकेसन चाहिँ खोलेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। केही बेर चाहिँ थोरै वेट गर्नुपर्ने हुन्छ, यो लोड हुनलाई थोरै टाइम लाग्छ साथीहरू। त्यसपछि तपाईँले यहाँ मैले गरेको प्रोसेसहरू चाहिँ तपाईँले गर्दै जानुहोला। त्यसपछि तपाईँले आइफ्लिक्सको चाहिँ होम पेज खोलेको चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट सिधै तपाईँले यहाँ चाहिँ छक्का पन्जा 2 आउँछ, त्यहाँबाट शैलीसँग देख्न सक्छ। यहाँ सुरुमा छक्का पन्जा 2 भनेर आइसकेको छ, त्यहाँबाट शैली प्ले गरेर पनि सक्नुहुन्छ। अब अथवा तपाईँले यहाँ भेटाउनु भएन भने यहाँ सर्चको बटनमा गएर तपाईँले यहाँ छक्का पन्जा 2 भनेर सर्च गर्न पनि सक्नुहुन्छ साथीहरू। अब तपाईँले त्यो छक्का पन्जा 2 हेर्नुको लागि तपाईँले त्यो छक्का पन्जा 2 भनेको ठाउँमा यो मुभीमा चाहिँ टच गर्नुहोस्। मुभीमा टच गरेपछि तपाईँको यो मुभी चाहिँ लोड हुन चाहिँ केही समय लाग्छ साथीहरू। तपाईँ इन्टरनेट कनेक्सन अनुसार भरमा चाहिँ तपाईँको इन्टरनेट कनेक्सन एकदम फास्ट छ भने एकदम फास्ट आउँछ। त्यसपछि तपाईँले यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले यहाँबाट यहाँबाट चाहिँ छक्का पन्जा 2 सम्म डिटेलहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यसलाई सिधै प्ले गरेर पनि सक्नुहुन्छ। तपाईँले अहिले फुर्सद छैन भने तपाईँले अहिले डाउनलोड गरेर केही तपाईँ इन्टरनेट कनेक्सन नभएको बेला पनि अथवा तपाईँ कुनै दिनपछि हेरेर पनि सक्नुहुन्छ, अरू दिनमा हेरेर पनि सक्नुहुन्छ। अब यसलाई सिधै प्ले गर्नुलाई तपाईँले यहाँ माथि प्लेको बटन छ, त्यो प्लेमा टच गर्नुहोस्। प्लेमा टच गरेपछि तपाईँको मुभी चाहिँ प्ले हुनुको लागि केही बेर चाहिँ लोड हुन चाहिँ टाइम लाग्छ साथीहरू। अब तपाईँले यो लोड भइसकेपछि सजिलैसँग तपाईँले इन्टरनेट कनेक्सन छ भने एकदमै सजिलोसँग तपाईँले यो मुभी चाहिँ हेर्न सक्नुहुन्छ साथै एकदमै कुल तरिका छ साथै एकदम फ्री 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 नै हो। तपाईँले कुनै पनि खालको पैसाहरू तिर्नु पर्दैन। तपाईँले यदि हलमा गएर यो फिल्म हेर्नुभएको छैन भने यहाँबाट सजिलोसँग चाहिँ यो छक्का पन्जा 2 मुभी चाहिँ एकदमै सजिलोसँग हेर्न सक्नुहुन्छ। आफ्नै घरमै बसी बसी आफ्नो मोबाइलमा चाहिँ कुनै पनि पैसा नतिरिकन आफ्नो मोबाइल फ्रीमा हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँले यो लोड हुन चाहिँ थोरै टाइम लाग्छ, मेरो इन्टरनेट कनेक्सन अलिक स्लो भएको कारण यसलाई लोड हुन टाइम लागेको हो साथीहरू। अब तपाईँले चाहिँ यसलाई डाउनलोड गरेर राख्न चाहनुहुन्छ भने तपाईँले यसमा बिच तर पनि 2-3 बिचमा एउटा डाउनलोडको आइकन छ, त्यो डाउनलोडको आइकनमा टच गर्नुहोस्। त्यसमा टच गरेपछि तपाईँले यहाँ चाहिँ एउटा तपाईँले यसमा चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गरेपछि तपाईँले यहाँ चाहिँ गुगलको एकाउन्टबाट अथवा फेसबुकबाट चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। म तपाईँलाई फेसबुकबाट साइनअप गरेर देखाउँछु। त्यसपछि तपाईँले फेसबुकमा टच गर्नुभयो भने चाहिँ तपाईँले यहाँ साइनअप हुनलाई फेरि केही थोरै टाइमले चाहिँ लागेको छ, लोडिङ भइरहेको छ साथीहरू। तपाईँले यहाँ चाहिँ साइनअप नहुन्छ चाहिँ तपाईँले यसो वेट गर्नुपर्ने हुन्छ। तपाईँको फेसबुक ओपन भएर चाहिँ यहाँ साइनअप हुनलाई चाहिँ टाइम लागेको छ। त्यस कारण तपाईँले यहाँ चाहिँ तपाईँको फेसबुक चाहिँ यहाँ सर्च गरिरहेको छ, तपाईँको अटोमेटिक यहाँ चाहिँ साइनअप हुन्छ साथीहरू। अब तपाईँले चाहिँ यहाँ मेरो मोबाइल साइनअप भएको चाहिँ देख्न सक्नुहुन्छ। अटोमेटिक मेरो मोबाइल साइनअप भइसकेपछि तपाईँले यहाँ फेरि 4 आइकन छ। त्यसपछि तपाईँले यहाँ चाहिँ डाउनलोडको आइकन छ, डाउनलोड आइकनमा टच गरेर चाहिँ तपाईँले यहाँ चाहिँ अप्सनहरू आउँछ। तपाईँले कुन एचडीहरूमा चाहिँ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। एकदमै कुल लाग्छ साथीहरू देख्न सक्छ मेरो मोबाइल चाहिँ अब यहाँ चाहिँ डाउनलोडको डाउनलोड चाहिँ हुन सुरु भइसकेको छ साथीहरू। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि सिधै तपाईँले यो भिडियो यो फिल्मलाई चाहिँ सिधै प्ले पनि गर्न सक्छ। त्यसपछि तपाईँले देख्नु तल पण्डित बाजेको लौरी चङ्गा चेत ब्रेकअप्सहरू धेरै किसिमको नेपाली बाहेक अरू अरू मुभीहरू पनि हाम्रो शैलीसँग हेर्न सक्नुहुन्छ। यो आइफ्लिक्स एप र हाम्रो यो भिडियो मन पऱ्यो भने पक्कै पनि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यसपछि सब्सक्राइब गर भने अवश्य नै नभुल्नु है साथीहरू। देख्नु सक्छ मेरोमा चाहिँ एनसेलबाट प्रदान गरेको एप्लिकेसन चाहिँ यु ह्याभ नाउ अनलिमिटेड एक्सेस फर 1 month टु आइफ्लिक्स फ्रम एनसेल भनेको छ। तपाईँले यसो एसएमएस आइसकेपछि तपाईँ जुनसुकै मुभीहरू पनि तपाईँले डाउनलोड गरेर सिधै प्ले गरेर पनि हेर्न सक्नुहुनेछ है साथीहरू।